प्रचण्ड सरकारलाई सुरक्षित राख्दै राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो अन्ततः सरकारबाटै। रवि लामिछाने भन्छन् फेरि बोलाए भने गृह मन्त्रालय सम्हाल्न तयार छु। 42 दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेसँगै 7 दलीय गठबन्धन सरकारलाई धक्का। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए राजीनामा पत्र। सत्ता साझेदार दलको एकता जसरी पनि जोगाउने पक्षमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। रवि लामिछाने भन्छन् अबको प्रधानमन्त्री बन्न पनि सक्छु। नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लवको नेकपा बीच समाजवादी मोर्चा बनाउने समझदारी। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन आज हुँदै नेकपा माओवादी केन्द्रकी अर्याल सुनिश्चित। दलका प्रमुख सचेतकसँग आज छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भैरवामा रोकिरहेको ट्रकमा बस र कार ठोकियो, 1 जनाको मृत्यु, 2 जना घाइते। रवि लामिछानेको अभिव्यक्ति पत्रकार महासङ्घले जनायो आपत्ति। रवि लामिछानेको पद खारेजी पछि स्वतः विजय घोषित गर्नुपर्ने उमेश श्रेष्ठको माग अन्ततः निर्वाचन आयोगले स्वीकार गरेन। मुख्य शहरी क्षेत्रमा पार्किङ निषेध गर्ने निर्णयबाट पछाडि हट्यो पोखरा महानगरपालिका। काङ्ग्रेसको खेलमा सत्तासीन दलहरूले आफ्नो असामयिक अन्त्य रोज्न नसक्ने केपी शर्मा ओलीको अभिव्यक्ति। काङ्ग्रेसका नेताहरूप्रति प्रतिपक्षीको भूमिकालाई स्वीकार गर्ने नसक्ने स्थितिमा पुगेको केपी शर्मा ओलीको आरोप। रेशमलाल चौधरीको मुद्दामा विपक्षी झिकाउने आदेश। सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत पाउन सकस। आइतबार पनि झिनो अङ्कले बढ्यो नेप्से परिसूचक। कतिको कारोबार भयो त यसबारे सम्पूर्ण जानकारी। एमसीसी कार्यान्वयन अनुगमन समिति गठन गर्न एकीकृत समाजवादी पार्टीको 14 बुँदे प्रस्ताव। र मेयर बालेन्द्र शाहले विभागका कार्य सम्पादनबारे दैनिकी जानकारी लिने। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने खगराज अधिकारीको माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन अप्रत्याशित रूपमा विकासित राजनीतिक घटनाक्रमसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता यात्रा तत्कालका लागि 42 दिनमै टुङ्गिएको छ। आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन कायमै राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको छ। बैठक अघि सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेटवार्ता गरेका थिए। बैठक लगत्तै आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले आफूलाई निरन्तर खेद्ने र घेराबन्दी गर्ने प्रयास भइरहेको दावी गरेका छन्। उनले केही मिडियाका सञ्चालक र सम्पादकमाथि गम्भीर आरोप समेत लगाएका छन्। पार्टी निर्णयपछि साँझ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी 3 मन्त्रीले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डोल प्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शिशिर खनाल, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री डाक्टर तोसीमा कार्की, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भएका थिए। दर्शकबिन गत 3 माघमा पद तथा गोपनीयताको शपथ लिएका उनीहरूले कार्यभार सम्हालेको 19 दिनमै राजीनामा बुझाउन बाध्य भएका छन्। पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका सभापति रवि लामिछानेको पद नागरिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाले खारेज गरेको थियो। फैसलाले उनको सांसद, मन्त्री र पार्टी सभापति पद एकैपटक खारेज गरिदिएको हो। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता पुनः लिने प्रक्रिया पुनः नगरेको सर्वोच्च अदालतको ठहर रहेको थियो। फैसला आएको पर्सिपल्टै रवि लामिछानेले प्रक्रिया पुर्याएर पुनः नेपाली नागरिकता लिएका थिए। फेरि पार्टी सभापति भएका थिए। सरकार गठन अघि साझेदार दलहरूबीच भएको सहमति अनुसार आफ्नै पार्टीले गृह मन्त्रालय पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान रहेको थियो। त्यसका लागि उनी प्रधानमन्त्री प्रचण्ड र उच्च स्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निरन्तर भेटवार्ता गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले सर्वोच्चको पूर्ण नयाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नसक्ने बताएका थिए। अर्को सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिनुपर्ने पक्षमा रहेका थिए।
यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय तपाईँको हकमा सिनियर नेता भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको हो, तपाईँ बाहेक तपाईँको पार्टीका अन्यलाई गृह मन्त्रालय दिन सकिँदैन भन्नुभयो। त्यसैले सरकारबाट बाहिरिने निर्णय गर्यो। पार्टी बैठकपछि सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा बताएका छन्। गृह मन्त्रालयमा बसेर जनताको काम गर्न सकिने आशाका साथ आफूहरूले उक्त मन्त्रालयमा दाबी गरेको रवि लामिछानेको भनाइरहेको थियो। हामीले गृह मन्त्रालय बसेर 12 वर्ष धाएको मान्छेलाई 12 मिनटमा काम गराइदिएका थियौँ। म त्यो लोभका लागि गृह मन्त्रालयमा जान चाहन्छु नै भनेका छन्। अहिले यति गाली गर्दा पनि फेरि बोलाए भने जान्छु पद लोपु भएर होइन, काम गर्नका लागि जाने रवि लामिछानेले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारलाई दिएको समर्थनै फिर्ता लिने चेतावनी दिइरहेको थियो। तर आइतबारको बैठकले भने समर्थन कायमै राखेर सरकारबाट बाहिरिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आइतबार राजीनामा बुझाउने क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूसँग चित्त दुखाएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट श्रम मन्त्री रहेका डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भने तपाईँहरूको कारणले प्रधानमन्त्रीमा रूपमा सफल हुन्छु भन्ने अपेक्षा थियो, तर त्यसो हुन नसकेको प्रधानमन्त्रीले बताएका छन्। त्यही पनि केही बिग्रेको छैन, मिलेर जानुपर्छ। पार्टीका उपसभापति एवं संसदीय दलका नेता समेत रहेका अर्यालले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतः साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूले राष्ट्रिय सहमति नै गरेर अगाडि बढ्ने कुरा गरिरहेको उल्लेख गर्दै सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा लागेको उनले बताएका छन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने उनको भनाइरहेको छ। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीमालाई केही असहज भएको आफूले अनुभूति गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यस्ता अप्ठ्यारालाई छलफल गरी हल गर्ने बताएका छन्। उनले भने मैले उहाँले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। मैले बिहान उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्रीहरू बाहिर निक्लने विषय छलफल भइरहेको छ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिर नै जान्छौँ। मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिराखेको छु भन्ने, तर हाम्रो सत्ता साझेदार बीचको एकतालाई त जसरी पनि बचाउनुपर्छ भन्ने मेरो भनाइ भएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। अदालतको निर्णय पनि पक्कै पछि उहाँहरूलाई केही असहजता त भएकै थियो। अब उहाँसँग फेरि भेटेर कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा बनाउने समझदारी भएको छ। हिजो साँझ प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका नेत्रविक्रम चन्द विप्लव र नेता खड्गबहादुर विश्वकर्मा बीच यस्तो समझदारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच भेटमा नेकपा माओवादी केन्द्र धारका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने राष्ट्रिय आवश्यकता परे नेताहरूबीच गहन छलफल भएको बताइएको छ। स्रोतका अनुसार उनीहरूबीच तत्काल समाजवादी शक्तिहरूबीच साझा मोर्चा र कार्यक्रम बनाएर सहकार्य गर्दै भविष्यमा एकताको आधार तयार पारेर जाने समझदारी भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता आज राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन हुने भएको छ। संघीय संसद सचिवालयको प्रकाशन गरेको निर्वाचन तालिका अनुसार आज निर्वाचन कार्यक्रम रहेको छ। दर्शकबिन यसैबीच उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध हुने भएकै छिन्। उपाध्यक्षका लागि तोकिएको मनोनयनको समयमा अर्यालको एकमात्र प्रस्ताव दर्ता भएको छ। दर्शकबिन यसैबीच उम्मेद्वार मनोनयनको दिन नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रद्वारा आफ्नो उम्मेद्वार खडा गर्ने निर्णय गरेपछि अर्याल निर्विरोध हुने भएको जानकारी प्राप्त भएको। दर्शकबिन उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध हुने पक्की भएको बताइएको हो। उपाध्यक्षका लागि तोकिएको मनोनयनको समयमा अर्यालको एकमात्र प्रस्ताव दर्ता भएको छ। उम्मेदवारी मनोनयनको दिन नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र विरुद्ध आफ्नो उम्मेद्वार खडा नगर्ने निर्णय गरेपछि अर्याल निर्विरोध भएकी हुन्। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लाहसो हलमा पुगेर अर्यालले आइतबार उम्मेदवारी दर्ता गरेकी हुन्।
यसैबीच उनको प्रस्तावमा नारायण काजी श्रेष्ठ, देवेन्द्र दाहाल र खिमलाल देवकोटा समर्थक रहेका छन्। अर्याललाई सत्ता गठबन्धन दलबाट नेकपा माओवादी केन्द्रका नेकपा एमाले लगायतका दलहरूले समर्थन गरेका छन्। लामो समयसम्म नेकपा एमालेमा रहेकी अर्यालले दोस्रो संविधान सभा निर्वाचन अघि नेकपा माओवादी केन्द्रमा प्रवेश गरेकी थिइन्। राष्ट्रिय सभामा उमी मध्य प्रदेशबाट सदस्य निर्वाचित भएकी हुन्। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको सांसद पदको कार्यकाल सकिएपछि करिब 1 वर्षदेखि उक्त पद रिक्त रहेको बताइएको छ।